हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीलाई के खानु मन लाग्यो हल्का गिलो चटपटी खानु मन लाग्यो भने चाहिँ अब फटाफट हामीसँग चाहिँ अब स्कुटीमा चाहिँ जाँदैछु। बल्ल बल्ल 3-4 दोकान सोधेर बल्ल चाट यहाँनिर चाहिँ पायो। सामानहरू चाहिँ हामीले लगाइसक्यो, अब खालि बनाउनु मात्रै जान्छ। बसिरहेछ हो तिमीलाई आलु उसिनेर बस्नु भनेर भनेको थियो। के गर्नु के गरेछ पुरा प्याज काटेछ। प्याजको चाहिँ थोडा देखाउनु हौ अलिकति। प्याजले गर्दा चाहिँ आँखा पोल्छु यो। गिलो चटपटे रेडी। खानुपर्छ खाना पनि यसो भगो राख्नु खानु मात्रै हो। ए क्यामेरा सामने चाहिँ मेरो बेइज्जती मिठो बोल्न जानु मैले खाइदिएको थिएँ। म चाहिँ ऊ माथि जान्छ, त्यही भएर म चाहँदैन कि माथि जाउँ। हाम्रो ग्रुपको माथि अब चाहिँ हामीले खानु सकिनँ। यति चाहिँ छोडिदिएँ, यति चाहिँ छोडेर खानु सक्दैन। बहुत भयो यो खाएर नै